विभिन्न सुरक्षाका कारणले र सिकारी र चोरी सिकारीको कारणले गर्दाखेरि अर्ना चाहिँ दुर्लभ भएको हो। अब फेरि पनि अर्ना चाहिँ यहाँ आइसकेपछि र यहाँको सामाजिक प्रशासनिक जुन बन्दोबस्त चाहिँ बनेको छ त्यसले चाहिँ अर्नालाई चिरकालसम्म सुरक्षित राख्छ। बाघहरू हिंसा जनावरहरू भित्र प्रवेश गरेर त्योलाई अहिले आक्रमण गर्न नसकौँ भनेर अहिले केही महिनाको लागि त्यो चार भएको वन्यजन्तु हात्ती र अन्य चराचुरुङ्गीदेखि लिएर अन्य जीवजन्तुहरू बाँचेका छन्। हामीलाई आशा छ यो जोगाउन सकिन्छ यहाँको जनताको सचेतना यहाँको निकुञ्ज प्रशासनको चाहिँ पहलमा यो जोगिन्छ भन्ने आशा गरौँ जोगिन्छ नै जस्तो लाग्छ। को समग्र व्यवस्थापन नेपाली सेनाको चाहिँ सुरक्षा प्रबन्ध र स्थानीय समुदायको यसको चाहिँ संरक्षणमा सहभागिता र अवनत्वको कारणले गर्दाखेरिमा चाहिँ यो अर्ना लगायतका वन्यजन्तुहरूको सबैको चाहिँ सुरक्षा निश्चित छ भनेपछि अब त्यहाँ भन्नुभयो होला डिजिसी लाग्यो भने त्यसले एउटा एउटा स्पिसी यहाँ थपेको हुनाले एउटा स्पिसी आयो भनेपछि यो खुसीको कुरो हो चितवनमा बढ्यो तर जसरी आयो त्यसको अब एउटा राम्रो थपेको हुनाले यहाँ त धेरै राम्रो छ तर यसको चुनौती पनि पछि चितवनलाई चाहिँ गैँडा बाघ चिना जस्तै अर्ना पनि हेर्न सक्ने गन्तव्यको रूपमा विकास गर्नलाई हाम्रो संस्था प्रतिबद्ध छ।